दर्शकवृन्द आजको सन्दर्भमा पुनः स्वागत छ। सरकारले ल्याएका विधेयकहरू विवादित बनिरहँदा केही विधेयकहरूलाई सरकारले टुङ्गो लगाउन सकेको छैन, जसमध्ये अहिले संघीय निजामती सेवा विधेयक संसदमा छलफल भइरहेको भनिए पनि अहिले सरकारले टुङ्गो लगाउन सकेको छैन। हो, यसै विषयमा आज हामी कुराकानी गर्न आज हामीसँग हुन्छ नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य लीला संग्रौला र कर्मचारी आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद धमला हुनुहुन्छ। आउनुहोस् आजको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रम स्वागत छ। नमस्कार, म धमला होइन ढकाल चाहिँ। ढकाल, सरी, पुण्य प्रसाद ढकालज्यू। म सुरुमा हाम्रो मानिसज्यूको जान चाहेँ। यो अहिले जुन राज्य व्यवस्था सुशासन समितिमा यो विधेयकको छलफल भइरहेछ, यो छिट्टै टुङ्गोमा पुग्ने भनिएको छ। यो कहाँ पुग्यो, कहाँ छलफल कहाँ पुग्यो, के छ? धेरै राम्रो कुरा उठाउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारी ऐनको हामी लामो छलफल गरिराखेका छौँ। थुप्रै संशोधन पनि थियो। पहिला संशोधनकर्ताको कुरा सुन्यौँ हामीले, त्यसपछि राज्य व्यवस्था समितिले चाहिँ दफावार एकदम छलफल चलिराखेको छ। छिटै नै यसलाई टुङ्गाएर चाहिँ अगाडि बढाउने पक्षमा हामी छौँ। के छ ढकालज्यू, अहिले यो जुन छलफल चलिरहेछ होइन, राज्य व्यवस्था समितिमा छलफल चलिरहेछ, के छ यो विधेयकमा आपत्तिजनक कुराहरू चाहिँ के छ त्यस्तो? यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यो शासन सत्ताको सबैभन्दा नजिकको कार्य गर्ने सेवा भनेको चाहिँ निजामती सेवालाई मानिन्छ। यो हाम्रो मुलुकमा मात्रै होइन, यो संसारभरिकै यो एउटा प्रक्रिया पद्धतिमा आधारित भएर रहेर कानुन मुताबिक चल्ने संस्था भएको हुनाले अब हामी चाहिँ निजामती क्षेत्रमा काम गर्ने अब अहिलेको सङ्ख्यात्मक हिसाबले हेर्दा त 90,000 लगभग को जनशक्तिको लागि बन्न खोजेको ऐनको रूपमा रहेको छ। असन्तुष्टि चाहिँ केमा हो? अब यसमा हाम्रो असन्तुष्टि भनेको चाहिँ निजामती सेवा ऐन यसरी लामो समयसम्म अवरुद्ध बनाएर राखिरहनु चाहिँ राष्ट्रको लागि उपयुक्त हुन्न। यसले हामी जनशक्तिलाई त असर गर्छ, तर टोटालिटीमा हेर्दाखेरि चाहिँ राष्ट्रलाई नै यसले चाहिँ आघात पुगिराखेको हुन्छ। किनभने ऐन कानुनहरू समयमा नबन्दाखेरि त त्यो ऐन कानुनबाट परिचालित हुने, ऐन कानुनद्वारा अगाडि बढ्ने जनशक्तिका लागि र त्यसले एउटा राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा यसले चाहिँ मूलभूत पक्षहरूमा काम गर्न सकिरहँदैन। त्यसो भएको हुनाले हाम्रो चाहिँ मनसाय के थियो भन्दा हिउँदे अधिवेशनमै निजामती सेवा ऐन पारित भइसक्नु पर्थ्यो। त्यो पनि ढिलो भएको अनुमान छ हाम्रो, किनभने कर्मचारीहरूको समायोजनको प्रक्रिया चाहिँ लगभग अब टुङ्गिएको भनेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले घोषणा गरेको छ। तर हाम्रो त्यति बेलाको पनि भनाइ के थियो भन्दाखेरि हरेक ऐन कानुनहरू निर्माण हुँदा सम्बन्धित सरकारी पक्षहरूसँग चाहिँ अलिक घनीभूत रूपमा छलफल गर्ने परिपाटीको अन्त्य हुँदै गएको अनुभूत हाम्रो क्षेत्रमा पनि हुन थालेको छ। निजामती जस्तो महत्त्वपूर्ण विधेयक जो अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको रूपमा रहेको छ, छलफल हुनु नराम्रो चाहिँ भन्दिनँ म फेरि, तर छलफललाई सही ट्र्याकमा सही ढङ्गले र सही समयमा गर्न सकिएको खण्डमा चाहिँ त्यसले सबैको हित र भलो हुन्छ भन्ने हामीलाई लाग्छ। अहिले छलफल भइरहेको चाहिँ कुन ट्र्याकमा हो? अहिले यो पछि ढिला भइसक्यो हो कि के हो? कर्मचारी समायोजन हुनुभन्दा पूर्वै तिनै तहको सरकारको निजामती जनशक्तिको ऐनहरू बनेर समायोजनको प्रक्रियालाई लान सकेको भए सबैभन्दा राम्रो हुन्थ्यो। किनभने त्यो चाहिँ एउटा छनौटको प्रक्रियामा जान्थ्यो अनि कुन कर्मचारीलाई कुन तहमा बसेर काम गर्न रुचि राख्न सकिन्थ्यो त्यसअनुसार त्यसले व्यवस्थापन गर्न सक्थ्यो। तर अहिले समायोजनको प्रक्रिया पछाडि अब त ऐनहरू जस्तो एउटा घर बिदै स्वीकृत गर्नु पर्यो, बिरामी बिदा स्वीकृत गर्नु पर्यो, या कोही कर्मचारीका विषयमा कानुन त कारबाहीको विषयवस्तुहरू अगाडि बढाउनु पर्यो भने तिनै तहको ऐन नबनिराख्दाखेरि त समस्या ल्याइरहेछ र यसले चाहिँ सबैभन्दा ठुलो आघात पुगिरहेको स्थिति देखिन्छ। अहिले सङ्घीयमा त सङ्घीय निजामती सेवा ऐन पुरानै निजामती सेवा ऐन 2049 नै अहिले कार्यान्वयनमा छ, तर नयाँ परिवेशमा रूपान्तरित भइरहेको सङ्घीय शासन प्रणाली अन्तर्गतको जनशक्तिहरू परिचालन गर्ने सन्दर्भमा त त्यो कानुन त अब त पुरानो भयो नि। त्यसैले नयाँ कानुनहरू ल्याउने कुरामा अलि ढिलो भइराखेर समस्याहरू चाहिँ आउन खोजिरहेका छन्। यसले के गरिरहेको छ भने सङ्घमा त एउटा खालको स्थिति होला, तर सङ्घको कानुन बनिसकेपछि त्यस अनुसारको निर्देशित भएर प्रदेश र स्थानीय तह पनि बन्नुपर्ने हुन्छ। त्यसैले त झन् ढिलो हुन गइराखेको के छ मानिसज्यू? अलिकति यो राम्रो कुरा उठाउनु भएको छ। सबभन्दा पहिला चाहिँ निजामती कर्मचारी समायोजन ऐन आउने ढिलो भयो, आएर समायोजनमा लामो प्रक्रिया गयो। समायोजनमा पनि अब सङ्घका धेरै कर्मचारीलाई प्रदेश र स्थानीय तहमा चाहिँ समायोजन गर्ने बेला
उनको सरुवा र वृद्धि विकासको कुरा पनि यसमा उठे, केही चरणमा आन्दोलन पनि भयो। यो सबैलाई मध्यनजर राखेर निजामती कर्मचारी ऐन चाहिँ जतिसक्दो छिटो हैन लैजाने, यो भनेको चाहिँ स्थायी सरकार पनि हो हैन। यसले दिने सेवा सुविधा, उनले पाउने सेवा सुविधा, उनको वृद्धि विकास, पदोन्नति, नियम कानुनहरू छिटो छरितो समय सापेक्ष आउँदै गर्दा त्यो सम्बन्धित जनशक्तिलाई पनि यसले सहयोगै पुर्याउँथ्यो। उहाँले भनेको कुरा म स्वीकार पनि गर्छु, तर चाहिँ यसलाई छिटो लैजाने नाममा चाहिँ यसलाई विधेयक छलफल भएन हैन। समय सापेक्ष अनुसार हामी ऐन कानुन बनाउन सकेनौँ। अहिलेको चाहिँ समाजको अहिलेको परिवेशको सोच अनुसार ल्याउन सकेनौँ भने त यो मेसिनरी जुन छ नि यसलाई त समय सापेक्ष इफिसियन्सी पनि बनाउनु पर्यो, दक्षता पनि बनाउनु पर्यो, क्षमतावान पनि बनाउनु पर्यो। दक्षता र क्षमतावान बनाउँदै गर्दा उनको सेवा सुविधा, उनको वृद्धि विकास त्यो कुरा पनि सँगसँगै ल्याउनु पर्ने हुन्छ। दुईटै पाटालाई लैजाँदै गर्दा चाहिँ अहिले चाहिँ राम्रो छलफल भइरहेछ। छिट्टै टुङ्गाउने भनेर हामी दिनहुँ राज्य व्यवस्थाको बिहानदेखि मिटिङ चलिरहेछ। उहाँलाई परेको पीर मर्कालाई चाहिँ मध्यनजर राखेर चाहिँ हामी छलफलमा छौँ। छलफलमा हुन्छ। हजुर ढकालजी, यो अहिले जुन उमेर हदको कुरा र सेवावधिको कुरामा तपाईँहरूको विवाद हो कि असन्तुष्टि के हो? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अब यसमा अघि मान्यज्यूले पनि धेरै विषयवस्तुहरूलाई प्रश्न पारिसक्नु भएको छ। हामीले खोजेको विषय चाहिँ के हो भन्दाखेरि निजामती सेवा भनेको यो चान्चुने अनि यसलाई चाहिँ अनेक खालको क्रिया प्रतिक्रियामा राखिरहेर अगाडि बढ्नुभन्दा पनि यसले गर्न खोजेको विषयवस्तुहरू के हो भन्ने सन्दर्भमा चाहिँ हेर्नुपर्छ। यो फेरि कस्तो भने एकैचोटि एकदम ठुलो परिवर्तनको यसले अपेक्षा पनि राख्दैन। हुन त सङ्घीय शासन प्रणाली आयो, एकात्मक शासन प्रणालीबाट यो व्यवस्थामा परिवर्तन भइसकेपछि अपेक्षा ठुलो हुनु एउटा पक्ष हुन्छ, तर स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासन त्यो एकदमै राजनीतिक हिसाबले जस्तो ठुलो परिवर्तन हुँदैन। यसले आत्मसात गरेर त्यो राजनीतिक परिवर्तन हुँदा, प्रणालीमा परिवर्तन हुँदा भन्ने कुरामा चाहिँ सबैले यसको आकलन गरिराखेको हुन्छ, अनुमान र यसको मूल्याङ्कन पनि गरिराखेको हुन्छ। तर यसले एकदम अर्को खालको फड्को चाहिँ मार्न सक्दैन। र अहिले जुन यो निजामती सेवा ऐन जसरी छलफलको रूपमा चलिरहेको छ, मैले अघि पनि यहाँलाई उल्लेख गरेँ, हामीले चाहिँ हिउँदे अधिवेशनमै यो पारित गर्न सकेको भए यति बेला अस्ति पनि निक्लियो नि त्यो लोकसेवा आयोगको परीक्षा प्रणालीहरूमा यत्रो अवरुद्धहरू भइरहेछ, त्यहाँ चाहिँ आरक्षणको कुराहरूमा यत्रो समस्याहरू आइरहेको छ हैन। त्यो विधेयकहरू पनि सरकारले टुङ्गो लगाउन सकेका छैन। नागरिकता विधेयकदेखि सबै कुराहरू थाती राखिरहेछन्। यो अहिले तपाईँले भन्नुभयो जस्तै यो जुन निजामती विधेयक पनि ढिला त्यही क्रममा राखिएको हो कि जस्तो लाग्छ तपाईँलाई? मैले चाहिँ अहिले एउटा कुरा यहाँ राख्न चाहन्छु, सरकारी पक्षसँग छलफल नगर्ने जुन संस्कृतिहरू विकसित हुँदैछन् नि, यसले चाहिँ हरेक ठाउँहरूमा अवरोध र अप्ठ्यारापनहरू चाहिँ सरकारले चाहेनन् तपाईँहरूसँग। मैले त्यही भन्न आँटेको छु। जस्तो निजामती सेवा ऐन भनेको हामी 95% ट्रेड युनियनमा आबद्ध भएको अहिलेको जनशक्ति छ, शाखाधिकृतसम्मले यसको उपयोग गर्न पाउँछ। 89,000मा झन्डै 81-82,000को सङ्ख्या चाहिँ ट्रेड युनियनमा आबद्धता छ। त्यसको अर्थ भनेको ठुलो शक्तिलाई पाखा लगाएर अँध्यारो कोठामा राखेर कुनै पनि ऐन कानुनहरू निर्माण गर्ने कुरा चाहिँ बेठिक हुन्छ। अब सम्भव छ हरेक कर्मचारीसँग सल्लाह लिन सरकारले सम्भव छ? मैले प्रत्येक कर्मचारीसँग भनिनँ, यसो गर्ने हो भने त 90,000 मान्छेसँग पुग्नुपर्ने हुन्छ। समस्या त्यहाँनिर छ। मैले कहाँ भन्न खोजेको हो भने यसको कसै न कसै त प्रतिनिधित्व गर्छ नि। यदि संसदमा पनि अहिले जो माननीय ज्यूहरू हुनुहुन्छ उहाँहरू पनि त 3 करोड नेपालीहरूको रिप्रेजेन्ट गरेर आउनुभएको त हो नि। प्रत्येक नेपालीसँग त कोही पनि पुग्न सक्दैन, मैले त्यो भनिराखेको होइन। तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ जो सरकारी संस्थाहरू छन् नि, यो त निर्वाचित संस्था हो, सबै राजनीतिक दलहरूले र राज्यले पनि यसलाई चाहिँ स्वीकार गरेर निर्माण भएको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन हो। विगतमा राज्य व्यवस्था समिति पनि छलफल हुन्थ्यो। आज माननीय सांसद यहाँ हुनुहुन्छ, म उहाँलाई पनि विशेष आग्रह गर्न चाहन्छु। अब अहिले चाहिँ के परिपाटी आयो मलाई थाहा छैन। राज्य व्यवस्था तथा सुशासन समितिमा आधिकारिक ट्रेड युनियनलाई अहिलेसम्म बोलाएर छलफल गरिएको छैन। निजामती प्रशासनको हरेक कानुनहरू निर्माण गर्दाखेरि सरकारी पक्ष भनेको त आधिकारिक ट्रेड युनियन हो, त्यसलाई छलफल गराएर सामान्य प्रशासन मन्त्रालयले लान सकेन। अनि एकातिर त सुनवाई भएन भनेर जो जनताको प्रतिनिधिहरू बसेको थलो छ त्यहाँ पनि सुनवाई नहुने भन्ने कुरा चाहिँ अप्ठ्यारो छ। कर्मचारीमा पनि यो तपाईँहरूको आधिकारिक ट्रेड युनियन भनेको चाहिँ एउटा कर्मचारी कस्तो खालको कर्मचारी? यो चाहिँ धेरै ट्रेड युनियनका बिचमा आधिकारिक ट्रेड युनियन अरू छ नि, त्यो ती कर्मचारीहरू चाहिँ के हुन्? अब उहाँहरूलाई चाहिँ अहिले त्यो अधिकार छैन।
विगतमा चाहिँ उहाँहरू बोलिराख्नु भएको छ त। होइन, आधिकारिक ट्रेड युनियनको गठन नहुन्जेल चाहिँ उहाँहरू थियो। अहिले यहाँसँग आउँदा पनि कोही ट्रेड युनियनको साथीहरू आउन सक्नुहुन्छ नि। जस्तो संसदमा सरकार त कुनै पार्टीले एब्सोल्युट मेजोरिटी ल्यायो या दलीय आधारमा प्राप्त गरेको मतका आधारमा सरकारहरू बन्ने पनि हुन्छ नि। तर संसदमा त विभिन्न राजनीतिक दलहरू हुन्छन् नि। त्यही खालको स्थिति हो अहिले हाम्रो सन्दर्भमा। तर सरकारसँग कोसँग गर्ने, हरेक पार्टीको एउटा कर्मचारी संगठन छ होइन, कसको लिने राय कोसँग लिने नलिने सरकारलाई पनि समस्या त होला नि होइन। त्यो त हाम्रो निजामती सेवा ऐनले पनि यसलाई प्रश्न गरेको छ नि। त्यही भएर मैले प्रस्ताउन खोजेको, धेरै ट्रेड युनियनहरू भए विगतमा, अनि कसका कुरा सुन्ने, कसको भनाइ चाहिँ आधिकारिक हुने, कसका कुरा चाहिँ सुनवाई हुँदाखेरि ऐन राम्रो बन्छ भन्ने जुन व्यवस्था विगतमा थियो, त्यसलाई 2073 साल जेठ 19 गते नेपालको निजामती सेवामा आधिकारिक ट्रेड युनियनको निर्वाचन भयो। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ सबै ट्रेड युनियनको प्रतिनिधि त्यहाँ समानुपातिक समावेशीका आधारमा रहेको छ, मतका आधारमा। त्यसो भएको हुनाले आधिकारिक ट्रेड युनियन भनेको चाहिँ हाम्रो निजामती सेवा ऐन नियमावलीले तोकेको आधिकारिक संस्था हो। त्यो संस्था मार्फत मात्रै सरकारले उसँग वार्ता पनि गर्छ, संवाद छलफल पनि गर्छ। तर अरू ट्रेड युनियनसँग चाहिँ त्यो छलफल गर्ने जिम्मेवारी भनेको आधिकारिक ट्रेड युनियन। विधेयक तयार पार्दा समेत पनि तपाईँहरूसँग सरकारसँग छलफल भएन। यो चाहिँ संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको यो जुन यो हेपा प्रवृत्ति रह्यो त्यसले चाहिँ समस्या ल्याएको भन्नु खोजेँ मैले। त्यो त छँदै थियो, एकदम राम्रो कुरा उठाउनु भएको छ। राज्य व्यवस्था समितिमा पनि त्यही हेपा प्रवृत्ति थियो। अनि उहाँले भनेको कुरा एकदम हो कि कर्मचारीमा पनि आधिकारिक ट्रेड युनियन छ नि त, सरकारवाला समूह हो के उहाँ, सबै कर्मचारीको प्रतिनिधित्व गर्नुहुन्छ। तर चाहिँ अहिले संघीय मामिला मन्त्रालयमा भन्दै नभन्नु, यो सरकारकै नै रवैया के छ भने सरकारवालासँग कुनै छलफल नगर्ने। जसको लागि हामी ऐन बनाउँदैछौँ, जसको लागि चाहिँ निजामती कर्मचारी ऐन आउँदैछ भने सबैको प्रतिनिधित्व गर्ने आधिकारिक ट्रेड युनियनसँग त छलफल गर्नु पर्थ्यो नि। त्यो कुरा पनि छलफल भएन, यो भएन, यसमा पनि भएको छैन। अर्को कुरा पनि तपाईँले हेर्नु, कर्मचारी समायोजन ऐन पनि त चोरबाट ल्यायो नि त, छलेर ल्यायो नि त, त्यहाँ पनि हामीले विरोध गर्नु पर्यो। आज कर्मचारी समायोजन ऐनमा पनि त्यही आपत्ति आयो। अस्ति लोकसेवा आयोगको गठन गर्ने सन्दर्भमा पनि त्यही विवाद आयो। त्यस कारणले गर्दा सरकारले अहिले के गरिरहेछ भने जति पनि ऐन ल्याइरहेछ, जति पनि विधेयक ल्याइरहेछ, सरकारवाला समूहसँग त छोडिदिनुहोस्, त्यहाँ प्रतिनिधित्व गर्ने प्रतिपक्षी पनि त हुन्छ नि होइन, जसले जनताको भावना प्रतिनिधित्व गरेर गइरहेछ, त्योसँग पनि छलफल गरिरहेछ होइन। त्यसैले जति पनि आएका विभेदहरू चाहिँ विवाद छन् के, विवाद रहित छैनन्, विवादित छलफल पनि हुँदैन, एकदम विवादित बनिरहेछ। त्यस कारणले सकेसम्म यो निजामती कर्मचारी ऐनमा चाहिँ हामीले विवाद गरिरहेछौँ, राम्रो होस् हुनुहुन्छ, छलफल गरिराख्नु भएको छ। तपाईँहरूले यो कुरालाई जस्तै उहाँले भने जस्तै ल्याएर व्यवस्था त्यस्तो केही छ मैले भनेको गर्न सक्छ सरकारवाला समूहसँग, अन्य विज्ञहरूसँग हामी छलफल गर्छौँ। जस्तो हामीले नागरिकता सन्दर्भमा चाहिँ यो चाहिँ हामी एनआरएनसँग पनि छलफल गऱ्यौँ होइन। अन्य छलफलमा पनि हामीले अरू विज्ञहरूलाई पनि बोलाएर गर्छौँ। यो सरकारले चाहिरहेछ कि मन्त्रीले चाहिरहनु भएको छैन, संघीय निजामती मन्त्रीको कुरामा समितिको बैठकमा त आउनुहुन्छ, पहिला लोकसेवा आयोगमा मात्र त्यस्तो भयो। तर चाहिँ सरकारवाला समूहसँग यो चाहिँ यो राज्य व्यवस्था तथा सुशासन समिति संघीय मामिला मन्त्रीले चाहिँ छलफल त गर्नुपर्छ नि त, उनको कुरा सुनिकन लान सकिन्छ होइन। धेरै संशोधन पनि पर्या थियो, त्यसलाई मध्यनजर पनि राखेका छौँ। उहाँले भने जस्तो जबसम्म हामी निजामती कर्मचारी ऐन बन्दैन, त्यही ऐनलाई टेकेर प्रदेशको ऐन बन्छ, स्थानीय ऐन बन्ने हो नि त। आज ऐन कानुन विहीन त सबैलाई चाहिँ परिचालन गर्न, अगाडि कर्मचारीलाई लैजान त गाह्रो भइरहेछ होइन। यी सबैलाई मध्यनजर राखेर चाहिँ हाम्रो छलफल चाहिँ सौहार्दपूर्ण छ। हामी चाहिँ कर्मचारीको पक्षमै हामी काम गरिरहेछौँ, उहाँहरूको चाहना भावना अनुसार नै यो आउनुपर्छ भन्नेमा छौँ। सरकार चाहिँ पक्षमा छौँ। सरकारवाला समूहसँग न मन्त्री छलफल गर्न खोज्नु भएको छ संघीय मन्त्री, न चाहिँ सरकारवालासँग चाहिँ यो सरकारका चाहिँ विधेयक ल्याउने सरकारवालासँग छलफल गर्न न समिति नै चाहे जस्तो लाग्छ। अहिले विधेयक नभन्दा लोकसेवाको घटना जस्तो घट्न सक्छ? यो घटना घट्ने भन्दा पनि यो विधेयक यो अगाडि ऐन आइदिएको भए यो समस्या आउने थिएन नि त। ऐन त आएन, किनभने प्रदेशको लोकसेवा आयोगबाट यो विज्ञापन खुल्याभाषी यो दुई मतमा विभाजित हुनुपर्ने नै थिएन। न्यायपालिकाको कोडमा यो बल पुग्ने नै थिएन। न्यायपालिकाले फेरि निर्णय गरेर रोक्ने निर्णय गर्ने नै थिएन। विज्ञापन चाहिँ
लैजा यथास्थितिमा लैजा भनिकन भन्नेवाला पनि थिएन। त्यसै कारणले गर्दा चाहिँ ऐन कानुन उहाँले भने जस्तो जति सक्यो चाहिँ छिटो पहिले अधिवेशनमा आइदिएको भए अझ राम्रो। हामीले त के छ भने ऐनहरू आउँछन् सम्बन्धित मन्त्रालयले ल्याउने हो, मन्त्रीले ल्याउने हो, मन्त्रीले ल्याएपछि तदारुकताका साथमा हामीले छलफल गर्ने हो होइन। ल्याएको बेलामा हामी छलफल गरेका छौँ, अगाडि लैजान हामी चासो राखेका छौँ। यो मैले तपाईँले यहीँनिर जोडेँ, यो अहिले तपाईँहरूले निर्णय गर्नुहुन्छ तर सरकारले कार्यान्वयन नै गर्दैन भन्ने पनि छ, के छ त्यस्तो? यो थुप्रै तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो होइन। यो कार्यान्वयन पछि विधेयक ऐन कानुनको पनि कुरा उठाउनु भएको छ। धेरै कुरा हामी सदनमा उठाउँछौँ भने के धेरै उठाएको कुरा चाहिँ सभामुखले रुलिङ गर्नुहुन्छ, सरकारले कार्यान्वयन गर्दैन। यो परिस्थिति चाहिँ अहिले छ, विद्यमान देखा परेको छ। थुप्रै विधेयकहरू पाइपलाइनमा छन्। यस्ता विधेयक आएका छन् कि ती सबै विधेयक चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने होइन, जनताको अधिकारलाई कुण्ठित गर्ने, संविधानको भावना विपरीत जाने लैजाने हुनाले चाहिँ त्यो विधेयकहरू चाहिँ अगाडि ल्याउनुहुन्न भनेर चाहिँ हामीले भनिरहेछौँ। के छ ढकालज्यू, यो अहिले यसमा अलिकति यो जुन कर्मचारीकोमा आरक्षणको कुराहरू पनि आएको छ नि होइन, तपाईँहरू कर्मचारी हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? अब यो नेपालको सन्दर्भमा 2063 सालको अन्तरिम संविधानले आरक्षण सम्बन्धीको व्यवस्था गरेर लिएर आयो। अब यो खास गरी चाहिँ मेरो कहाँनिर यसमा थप सुधार हुनुपर्छ भन्ने मलाई लाग्छ भने प्रत्येक 10 वर्षमा आरक्षण सम्बन्धीको व्यवस्थामा चाहिँ पुनरावलोकन गर्ने भन्ने व्यवस्था छ। अब पुनरावलोकन गरिएको छैन। 63बाट अहिले 76 आउँदा झन्डै 13 वर्ष अब नाग्यो मुलुकले। भन्नु 13 वर्षमा आरक्षणले मुलुकको समग्रतामा, किनभने एउटा मात्रै क्षेत्रमा यो होइन नि, यो त समग्रतामा हो, समग्रतामा यसले के सुधार ल्यायो त, के यसले प्रभाव र असर पार्यो, यो विषयको सन्दर्भमा हाम्रो संसदले हो या कसले गर्नुपर्ने हो, संविधान त त्यो व्यवस्था भएकोलाई त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याएर लिएर जानु जरुरी छ। एक दोस्रो कुरा चाहिँ अहिले जुन यो आरक्षणको सन्दर्भमा भयो, आरक्षण कसका लागि, के का लागि र कतिसम्मका लागि भन्नेको स्पष्टता हाम्रो मुलुकको कुनै पनि कानुनमा देखिँदैन। संविधानले आरक्षणको कुराकानी ल्यायो तर कसलाई ल्याउने, मेन स्ट्रिममा ल्याउनु पर्ने कुन जनता हो, कुन वर्ग हो, त्यसको चाहिँ यसमा हिसाब किताब गरिएन। आरक्षण भनियो त्यो हचुवाकै भरमा यसको चाहिँ व्यवस्थापन गरियो। अब तर यति बेला फेरि अर्को कुरा के भने आरक्षणको अन्त्य खोजिँदैन या आरक्षणलाई के गरिन्छ भन्ने पनि कुराकानी आइरहेको छ। त्यसलाई अहिले नै त्यो ढङ्गले हामीले टुङ्ग्याउन त सक्दैनौँ होला, तर यसको पुनरावलोकनको स्थिति छ। कति पटक, एकपटक हो कि एउटा व्यक्तिले पाउने, एउटा वर्गले पाउने, यसको पनि त मूल्याङ्कन त हुनु पर्यो नि। मैले पाएको पाइ गर्ने, तर जसलाई हामीले चाहिँ टार्गेट गरिरहेको थियो राष्ट्रले, त त्यो व्यक्ति, त्यो समुदाय, त्यो वर्ग त आउन सकिरहेको स्थिति छ कि छैन भन्ने त मूल्याङ्कनै भएको छैन नि। त्यसैले आरक्षणलाई हल्का पाराले हचुवाका भरमा यसलाई हेरिनु हुँदैन। यो एउटा राष्ट्रको सम्पत्ति नै मान्नुपर्छ हामीले, किनभने यो नभएको व्यवस्था हामीले ल्याइसकेपछि यसलाई कसरी सुधार गरेर लिएर जान सकिन्छ, कसरी प्रगतिशील बनाउन सकिन्छ, कसरी देश र जनताको हितका खातिर यसलाई निर्माण गरेर लिएर जान सकिन्छ भन्ने कुरामा सबैभन्दा पहिला ध्यान पुग्नुपर्छ। यो कुराहरूमा ध्यान पुगेको छैन। मैले नासुमा परीक्षा दिँदाखेरि पनि त्यो आरक्षण उपयोग गरेका छु, बढुवामा पनि उपयोग गरेका छु, अनि अर्को पदमा पनि उपयोग गरेका छु, अरू राजनीतिक दलका ठाउँहरूमा पनि मेरै लागि मात्रै त्यो व्यवस्था भइरहेपछि यसले त्यो साँच्चै मार्कामा परेको र त्यो मेन स्ट्रिममा आउन नसकेको जनता चाहिँ अहिले पनि आरक्षणको व्यवस्थाबाट त्यसले प्राप्तिको हिसाबमा अगाडि बढिरहेको छैन। त्यसैले सबैभन्दा पहिला यसमा सुधार गर्नुपर्छ। जहाँसम्म अस्ति हाम्रो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले आरक्षणको सन्दर्भमा आयो, यसमा चाहिँ हामीले अलिकति अलि ढङ्ग पनि पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मुलुक त अहिले सङ्घीय प्रणालीमा गयो नि, एकात्मक शासन प्रणाली र केन्द्रीकृत शासन प्रणालीमा हुँदा आरक्षणको एउटा प्रबन्ध थियो, तर सङ्घीय शासन प्रणाली भइसकेपछि त 3वटा तहको सरकारमा गयो। 3वटा तहको सरकारमा गइसकेपछि त्यो आरक्षणको प्रबन्ध पनि र व्यवस्थापकीय पक्ष पनि त्यही ढङ्गले गर्न सक्नु पर्थ्यो, त्यही अनुसारको ऐन कानुन निर्माण गर्न सक्नु पर्थ्यो। त्यसैले ऐन कानुनहरू समयमा नबन्दाखेरि पनि यो समस्या आएको छ। अब अहिले ऐन त बन्नको क्रममा छलफलको त व्यापक रूपमा त निजामती सेवामा भइरहेको छ, हरेक दिन हामीले त्यही सुनिरहेका छौँ। तर यस्तो ऐन नबनोस् कि यो बनाउँदा बनाउँदै उठ जस्तो त बन्यो हुन्थ्यो, त्यसमा पनि मरेको उठ जस्तो बन्यो भने त राम्रो हुँदैन नि। त्यसैले ऐन भनेको चाहिँ यस्तो हुनु पर्यो कि आज बनायो भोलि च्यातिने, भोलि जलाउने र केही छिनले त्यसको चाहिँ अन्त्य खोजिने, यो खालको चाहिँ ऐनहरू निर्माण गरिनु हुँदैन। त्यसैले मैले सरकारी पक्षसँग समेत छलफल गरेर यो ल्याउन सकेको भए धेरै राम्रो हुन्थ्यो। अहिले हेर्नु ल, यो 83वटा बुँदामा
सङ्घीय निजामती सेवा ऐन परिवर्तनको सांसदज्यूहरूबाट चाहिँ त्यसमा संशोधन प्रस्ताव हालिएको छ। 150-200 जना मान्यहरूले चाहिँ यो विषयलाई चाहिँ संशोधनमा हाल्नु भएको छ। यो भनेको त राम्रो भएन नि, छलफल हुने एउटा क्रम हो, तर संशोधनमै पुरा टोटलमा हुन्छ, रिराइट गर्नुपर्ने हो के हो त यो? त्यसैले यो विषय चाहिँ अलिक गम्भीरतापूर्वकमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। आज मात्रै हामीले चाहिँ धेरै पटक यो आवाज उठाइसकेपछि अब साँच्चै हाम्रो माथिल्लो प्रशासक साथीहरूलाई पनि पो अलिक अप्ठ्यारो काहीँ त्यो छलफलमा आएछ कि भन्ने हिसाबले आज चाहिँ आधिकारिक ट्रिब्युनललाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा छलफल गरेर म भर्खरै त्यो सम्पन्न गरेर पनि आएको छु। अब मेरो आग्रह यति बेला के हो भन्दाखेरि चाहिँ सङ्घीय मामलाले के बुझेर अब भोलि त्यहाँ प्रस्तुत गर्ने हुन्छ त्यो उहाँहरूले अब फेरि पनि मान्यज्यूलाई चाहिँ मेरो आग्रह छ, उहाँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ हामीसँग गरेका छलफलहरू। तर मेरो अर्को आग्रह चाहिँ के हो भन्दाखेरि त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा आधिकारिक ट्रेड युनियन चाहिँ छलफलमा सहभागिता गराउनलाई यहाँहरूको पनि पहल भइदिए राम्रो हुन्थ्यो भन्नेमा मेरो माग फेरि पनि छ। हामीले उहाँहरूलाई पटक पटक भनिरहेका छौँ, आग्रह पनि गरिरहेका छौँ। हुन त सधैँभरि अब यो मागेर खाने कुराहरू त्यति ठिक लाग्दैन हामीलाई, तर हामी के भनिरहेका छौँ भन्दाखेरि राम्रो बनाउनको लागि सुझावहरू सल्लाहहरू लिनु चाहिँ उपयुक्त हुन्छ भन्ने नै आधिकारिक ट्रेड युनियनको धारणा छ। भनेपछि यो दीर्घकालीन समस्याको समाधानको लागि जुन तपाईँहरूले भन्नुभयो कि यो छलफल चलिरहेछ भन्नुभएको छ, आरक्षणको विषयमा त्यस्तो के भइरहेछ? छलफल चलेको छ। यो निजामती कर्मचारीभित्र पनि कसरी आरक्षण गर्ने? आरक्षण त आज संविधान, नेपालको संविधानले नै समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा, त्यही कुराले गर्दा अस्ति लोकसेवा आयोगमा पनि वाद विवादमा जानु पर्यो, हामीले निर्णय गऱ्यौँ, होइन समावेशी भएन, होइन स्थानीय ज्ञान अनुसार आएन। पहिलो आवश्यकता भनेको प्रदेशको लोकसेवा आयोग। त्यसरी उहाँले भने जस्तो कुरालाई चाहिँ म चाहिँ के छ भने अहिले समावेशितालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ, हरेक निकायलाई चाहिँ समावेशी बनाउनुपर्छ। यो समावेशी बनाउने सन्दर्भमा पनि निजामती कर्मचारीभित्र पनि कसरी समावेशी बनाउने त, होइन आन्तरिक पनि छ खुल्ला पनि छ, यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ संविधानले जुन आत्मसात गरिसकेका छ, प्रतिनिधित्व गरेका छ नि हरेक जाति वर्ग लिङ्ग वर्ण, त्यही अनुसार चाहिँ त्यसैलाई नै प्रतिनिधित्व गरिकन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सुझाव राखेको छु। आफूले सबैले यसलाई आत्मसात पनि गर्नुभएको छ। दोस्रो कुरा उहाँले भने जस्तो कुरामा के छ भनेपछि सरकारवालाको कुरा उठाउनु भएको छ, आज सङ्घीय मन्त्रीले पनि बोलाउनु भएको छ भन्नुभएको छ, होइन त्यस कारणले गर्दा जुन वर्गलाई जुन सरकारवाला समूहलाई हामी निजामती कर्मचारी ऐन बनाउँदैछौँ त्यसलाई चाहिँ हामीले मध्यनजर अवश्य पनि राख्छौँ। अर्को कुरा चाहिँ उहाँले संशोधन यत्रो पढ्ने कि यसलाई के रिराइटी गर्न खोज्या हो भन्ने कुरा पनि उठाउनु भएको छ, होइन आज हामी संहितामा छौँ कि तिनै तहको सरकार छ, समय र परिस्थिति परिवर्तन भएको छ, मेसिनरी के छ पुरानै छ के। हिजो एउटा कुरा पनि के उठ्यो, दुःख नमान्नु होला, हिजो के कुरा उठ्यो भने पछाडि चाहिँ कर्मचारी मेसिनरी एउटा सचिवलाई चाहिँ के चाहिने, पाले पनि चाहिने, पिउन पनि चाहिने, टाइपराइटर पनि चाहिने, यो फाइल त्यो फाइल त्यहाँ पुर्याउन पनि चाहिने भनेपछि धेरै म्यान पावर चाहिँ एउटै कार्यालयभित्र एउटा व्यक्तिमा थपिरहेछ कि, होइन अहिलेको आवश्यकता भनेको कर्मचारीको इफिसियन्सी, क्षमता, दक्षता कसरी वृद्धि गर्ने। अबको युग त विज्ञान र प्रवृत्तिको युग पनि हो नि त, होइन मान्छेले यहाँ बसेपछि यो चाहिँ डिजिटल पद्धतिमा गइसकेका छ। त्यस कारणले गर्दा चाहिँ यसलाई कसरी क्षमतावान गर्ने, त्यो क्षमता अनुसारको सुविधा पनि त दिनुपर्छ। उनको सेवा सुविधालाई पनि हामी हेरिरहेछौँ, क्षमतावान इफिसियन्सी कसरी बढाउने पनि हेरिरहेछौँ। र चाहिँ एउटै मन्त्रालयमा धेरै कर्मचारी थुपार्ने पद्धति चाहिँ त्यसलाई कसरी कम गर्ने भन्ने कुरामा पनि छलफल भएको छ र उहाँले भने जस्तो समावेशीमा पनि भएको छ। त्यसै कारणले गर्दा चाहिँ संशोधन पर्नु स्वाभाविकै हो कि, होइन कानुन बनाउँदैछौँ नि त, कानुन आज बनाएर भोलि च्यात्ने पनि त होइन नि, कानुन एउटा व्यक्तिलाई हेरेर बनाउने पनि त होइन नि त। त्यस कारणले गर्दा चाहिँ राज्य व्यवस्था सुशासन समितिले विवाद नगरेर मसिनो रूपमा दफावार छलफलसहित हामीले चाहिँ यो छलफल चाहिँ अगाडि बढाएका छौँ। जसरी यो ऐन आउँदा चाहिँ मार्क परेको छ, होइन तिनै तहको सरकारलाई परेको छ नि त, सँगै ऐनै नआउँदा छिट्टो रूपमा चाहिँ लैजानुपर्छ, यही अधिवेशनमा चाहिँ यो प्रस्तुत हुनुपर्छ, सदनमा आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। के छ ढकालज्यू, अब यो कर्मचारीले दिने के हो? यो निजामती प्रशासनको सन्दर्भमा यसलाई हामी सबैले अलि संवेदनशील र गम्भीर भएर हेर्नु उपयुक्त हुन्छ राष्ट्रको लागि। अब सरकार त एउटा अवधिमा निर्वाचित भएर परिवर्तन पनि हुनसक्छ, तर यो स्थायित्व ग्रहण गरेर बसिरहेको संस्थामाथि अहिले मैले छलफलकै क्रममा बाहिर आइरहेको, अब यो कति अथेन्टिक हो यो थाहा छैन, तर बाहिर पात नहलिकन चाहिँ हावा नआइकन पात हलिँदैन होला रुखमा पनि, त्यो विषयको सन्दर्भलाई यसो जोडेर हेर्दाखेरि चाहिँ अहिले यो करारमा माथिल्लो लेभलको कर्मचारीहरू चाहिँ
ल्याउने भन्ने पनि छलफलमा उठिरहेको विषय आएको छ। कार्य सम्पादनको कुरा पनि उठिरहेको छ, आरक्षणको कुरा उठिरहेको छ, समावेशितालाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसको चाहिँ त्यो प्रतिशतलाई कसरी फेरि बराबरी गरेर 50-50% लिएर जान सकिन्छ लगायतका धेरै विषयवस्तुहरूमा छलफल भइरहेको छ। तर मेरो विचारमा अहिले करारमा कुन लेभलसम्मको कर्मचारीहरू चाहिँ भर्ना गर्ने, अहिले तल्लो लेभलको जो साथीहरू हुनुहुन्छ हाम्रो सहायक कार्य गर्नेहरू भनेर निर्धारण गरिएको छ, त्यसमा काम गरिरहेको करार कर्मचारीहरूको त व्यवस्थापन गर्न सकिएको छैन भने अब माथिल्लो लेभलको मुख्य सचिव सचिवहरूको चाहिँ यो करारमा नियुक्ति गर्ने कुरा चाहिँ त्यो त्यति सान्दर्भिक देख्दिनँ मैले। यसमा मैले एउटा कुरा थपिदिन्छु। यसमा चाहिँ यो हामीले अमेरिकाको स्पोइल सिस्टमलाई क्यारी गर्न खोजेको हो अब मुलुकले। त्यसो भयो भने मुलुकको शासन प्रणाली अनि यो स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासन र सरकारले गर्ने गतिविधिहरूमा कतिको सहजता आउँछ? यो ल्याएको कुरा अस्ति उठाएको थियो। एउटा कुरा के थियो भने मैले पनि यसमा उहाँले भनेको छ डिसएग्री गरेको कुरालाई के आइरहेको थियो भने पछाडि चाहिँ अब सरकारहरूलाई अब यो आफ्नो आफ्नो सेक्टरमा निजामती प्रशासनिक क्षेत्रमा पनि विज्ञ चाहिन्छ, एक्सपर्ट चाहिन्छ। एक्सपर्ट भएपछि त करारमा पनि त ल्याउनु पर्यो नि त, होइन? आज निजामतीको एक्सपर्टमा चाहिँ एउटा चाहिँ उता प्राविधिक क्षेत्रको मान्छे ल्याएर त हुन्न, एक्सपर्ट चाहिन्छ। अथवा कोही प्राविधिकको डक्टरहरू सरुवा भएर अथवा कहाँ गयो बाहिर अध्ययन विधामा गयो भने पनि चाहिन्छ भन्ने कुरा उठाएको थियो। यसमा हामीले के भन्यौँ, हामीले भने जस्तो अब यो चाहिँ यो करार नियुक्ति गरेर ल्याउने पद्धति चाहिँ राम्रो ठिक होइन, प्रतिस्पर्धाबाटै आउनुपर्छ, होइन? यस्तो नभई नहुने एक्सपर्ट छन् भनेपछिको क्राइटेरिया तोकौँ न त, कस्तो विशिष्टता हासिल गरेको कर्मचारी नभई नहुनेछ त्यो तोकौँ, होइन? करारका नाममा चाहिँ आफ्ना मान्छे भर्ती केन्द्र बनाउने, विशिष्टताको नाममा चाहिँ करारबाट माथि ल्याउने तहलाई चाहिँ मान्य हुन्न भन्ने चाहिँ विचार चाहिँ मैले राखेको थिएँ। छलफलमा छ उहाँले। अब यसमा मान्यज्यूसँग म सहमत छु यो विषयमा, किनभने करार सिस्टम भनेको चाहिँ त्यो हामीले चाहिँ यसको मूल्याङ्कन गरिरहँदा यो चाहिँ दास जन्माउने जस्तो एउटा नोकर चाकर जस्तो राख्ने पनि जस्तो भयो। जस्तो अहिले हाम्रोमा करार नियुक्ति भएको तल्लो लेभलको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बिदाको सुविधा पनि छैन, लुगा भत्ताको सुविधा छैन, अरू खालको जो कर्मचारीहरू जो जनशक्तिको रूपमा काम गरिराख्नुहुन्छ उहाँहरू सरहको पनि उहाँहरूलाई पनि त केही खालको सुविधाहरू त छैन नि। त्यसैले काम उस्तै हुन्, काम एउटै त्यो कुरा चाहिँ राम्रो हुन्न। र अर्को कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, करारमा नियुक्ति गरेका केही संस्थानहरू त राम्रा छन् भन्ने पनि कहीँ मैले सुन्ने गरेको छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा संस्थाको एउटा जिम्मेवार व्यक्ति मात्रै त्यहाँ परिवर्तन हुन्छ। हाम्रो निजामती सेवामा के गर्न सक्नुपर्छ र यसलाई अलि प्रभावकारी र इफेक्टिभनेसमा ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो कार्य सम्पादन कुन कर्मचारीले के काम गर्ने हो भन्ने कुराको पूर्ण निर्धारण गरेर उसलाई लिखितै रूपमा तैँले यति काम यो समयमा यति लागतमा सम्पन्न गर्नुपर्छ, यो सेवालाई यो ढङ्गले सेवाग्राहीप्रति कार्यशैली व्यवहार बोली वचन लगायतमा परिवर्तन गर्नुपर्छ भनेर त्यो ईश्वरसँग त्यो खाका तयार गरेर उसलाई जिम्मेवारी दिनुपर्छ। त्यो दिँदाखेरि त्यसैका आधारमा उसको मूल्याङ्कनको पाटो बनाइनुपर्छ। त्यसले पाउने सुविधाहरूका सन्दर्भमा, त्यसले पदोन्नति हुने सन्दर्भमा, त्यसले अध्ययन या विदेश भ्रमणमा जाने सन्दर्भमा यी सबै कुराहरूको एउटा मूल्याङ्कनको परिपाटी त्यो कार्य विवरणमा उल्लेख गरेर सम्बन्धित कर्मचारीहरू सम्बन्धित पदाधिकारीलाई या सम्बन्धित पदको व्यक्तिलाई दिइयो भने उसले चाहिँ त्यसअनुसार चाहिँ कामहरूलाई व्यवस्थित गर्न सक्छ। कुरामा यही कार्य सम्पादनको पनि राम्रो कुरा उठाउनु भएको छ। हामीले पनि त्यही गरेका थियौँ क्या, भनेको थियौँ मैले अस्ति यो छलफलमा आएको थियो। कार्य सम्पादनको मूल्याङ्कन दिने क्रममा चाहिँ कुन मन्त्रीसँग नजिक छ, कुन राजनीति आस्था राख्छ, त्यसैको आधारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गरेर त भएन नि। कार्य सम्पादन मूल्याङ्कनको लागि उहाँले भने जस्तो कार्यविधि, कार्यदक्षता, कार्यक्षमता, उनको कार्य विवरण पहिला नै दिशा निर्देशन गरौँ न त मार्ग। त्यही अनुसार काम गऱ्यौँ पुरस्कृत पनि गरौँ, होइन? त्यही अनुसार गरेन भने त्यसलाई तिरस्कृत पनि गरौँ, त्यसलाई दण्ड सजाय पनि गरौँ। तर चाहिँ कार्य सम्पादन मूल्याङ्कनको चाहिँ पारदर्शी हुनुपर्छ भन्ने हाम्रो हो कि हामीले त्यो कुरा चाहिँ उठाएका छौँ। यही कुरामा चाहिँ हामी अडिरहेछौँ। यो छलफलमै छ, अझै टुङ्गिया छ। अब यसलाई चाहिँ कसरी ल्याएको छ भने यसो म थपी पनि दिन्छु अलिकति। लाई हराएको काम गर्ने भन्ने व्यवस्थाले मलाई जे मन लाग्यो म भन्दा मुनिको कर्मचारीलाई मैले त्यही हराउने भएँ नि। यस्तो हुनु हुँदैन। यसले चाहिँ विकृति ल्याइराखेको छ। मलाई जे मन लाग्यो मैले त्यही हराउने त
त्यसपछि त्यो हुँदैन। म पारदर्शी हुनु पर्यो के त्यो- के लाग्यो के काम गर्ने हो नासु- सरकारमा नासुले के गर्ने अफिसरले के काम गर्ने उसको विवरण- करारमै राख्नु भयो भने एउटा कार्य विवरण बनाउनु पर्छ एकदम- तपाईँले भने एकदम कार्य- यसको काम यो र यसरी जानुपर्छ यसरी काम गर्नु पारदर्शी हुनु पर्यो क्या सबै कुरा हो। खाकामा कोरिनु पर्यो हो। त्यो अनुसार काम गर्यो गरेन अनि बल्ल मूल्याङ्कन हुने हो। खाका नगरिकन लाइहराई काम गर्ने भने त कसले के हराउँछ त्यही अनुसार हिँड्ने हो भने त कसरी यसमा पारदर्शिता कसरी सुशासन कसरी इफिसियन्सी कसरी दक्षताको मूल्याङ्कन कसरी कार्य सम्पादनको मूल्याङ्कन कसरी उसको वृत्ति विकास हुन्छ पदोन्नति हुन्छ भन्ने आशा राख्छ कि राख्दैन नि त त्यसो यो विवेक नहोस् भन्ने चाहिँ हाम्रो आँखा पुगेको छ त्यही छलफलमा हामी छौँ मैले चाहिँ यो ठ्याक्कै भनिदिनुहोस् न तपाईँले यो करारमा काम गर्ने करारको सन्दर्भमा चाहिँ हाम्रो स्पष्ट धारणा छ। अनि करार चाहिँ राख्नु। करार सेवा भनेको कस्तो कामको लागि हामीले चाहिँ यहाँ के गरिरहेको छौँ भने मूल्याङ्कनै गर्न जानेनौँ या कामको विवरण छुट्याउन जानेनौँ। जस्तो सेवालाई करारमा गर्ने हो कि या करार चाहिँ सेवाले गर्ने हो भन्ने नै छुट्टिएन। त्यसैले समस्या आएको छ। सेवा कस्तो खालको जस्तो मालीले बिहान बेलुका पानी हाल्छ होला नि त बगैँचामा फुल बिरुवामा होइन दिउँसो त हाल्दैन होला नि त। त्यो बिहान र बेलुका हाल्नेको सन्दर्भमा समय- त्यो सेवा हो त्यसमा चाहिँ करार नियुक्ति गर्नुपर्छ भन्ने हो। तर 10 to 5 काम गर्नेमा करारमा नियुक्ति गरिदिएर कर्मचारीलाई राखियो भने त्यसले एक त पारदर्शिता ल्याउन सक्दैन अर्को निष्पक्षता विश्वसनीयता त्यहाँ गुम्ने सम्भावना बढी देखिन्छ र अर्को कुरो चाहिँ त्यो इन्स्टिट्युसनल मेमोरीहरू पनि त्यसले चाहिँ अन्त्य गर्ने स्थिति ल्याउँछ र तलको कर्मचारीहरू चाहिँ जुन ठाउँमा नियुक्ति हुन्छन् त्यही ठाउँमा मात्रै बसिरहनु पर्ने अवस्था आउन सक्छ। किनभने माथि त सबै बन्द हुन्छ किनभने करारमा नियुक्ति गरिदियो सचिव करारमा नियुक्ति गरिदियो मुख्य सचिव करारमा नियुक्ति गरिदियो सहसचिव गरिदियो भने के हुन्छ भन्दाखेरि त्योभन्दा तलको कर्मचारी जहाँ जहाँ नियुक्ति हुन्छ त्यहीँ चाहिँ त्यो ब्लक भएर बस्छ अनि त्यसले उन्नति प्रगति पनि गर्न पाउँदैन त्यही निराश भएर बस्न थाल्छ त्यही कुण्ठा पाल्छ अनि त्यसले चाहिँ आफू पदोन्नति हुन्छु केही प्रगति गर्छु राष्ट्रका लागि केही योगदान गर्छु भन्ने खालको ठाउँ भेट्यो भने न उसले त कामप्रति बढी प्रतिबद्ध हुन्छ मनोबल उत्प्रेरित भएर काम गर्छ भावनामा चाहिँ अलि राम्रो पना ल्याएर चाहिँ त्यसले चाहिँ राष्ट्र र जनशक्तिको लागि काम गर्छ सेवाग्राहीलाई उचित सेवा पुर्याउँछ होइन ऊ चाहिँ कहीँ जानै पाउँदैन भनिसकेपछि या माथिल्लो लेभलमा जान पाउँदैन भने त सकिन्छ नि। त्यसैले ऐन कानुनहरू निर्माण गर्दाखेरि पनि अलिक सोचेर गरिनुपर्छ भन्ने मलाई लाग्छ। विगतमा एउटा मन्त्रीले के भन्नुभयो भन्दाखेरि निजामती सेवाको अब विकल्प खोजिन्छ भनिदिनु भयो। मैले संसारमा निजामती सेवाको विकल्प खोजिएको छैन निजामती सेवा सुधार र प्रगति उन्मुख कामहरू चाहिँ गर्न सकिन्छ भनेर त्यतिबेला भनिसकेपछि फेरि ए हो त रहेछ भनेर अलिक ब्याक भएको स्थिति पनि छ। त्यसै गरी अहिले पनि करारमा सुधारको खाँचो छ एकदम सुधारको खाँचो छ। हुन त नेपालको निजामती प्रशासन 2013 साल भाद्र 22 गते वैधानिक रूपमा यो चाहिँ निर्माण गरेर आयो। लगभग अहिले यो 67 समयलाई हेर्दा 63-64 वर्ष निजामती सेवा नेपालमा कानुन त आएको अवस्था छ। अब यसमा यो बिचबिचमा हेर्दाखेरि 2013 साल 2025 साल 2031 साल 2048 साल 65 साल 70 साल यो समयमा सुधारका कार्यहरू पनि नभएका होइनन्। प्रधानमन्त्री समेत रहेर दुईवटा प्रधानमन्त्री रहेर 13 सालमा पहिलो टङ्कप्रसाद आचार्य र 2048 सालमा उच्च शिक्षा प्रशासन सुधार आयोगको अध्यक्ष नै गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री रहेर यत्र आयोगहरू पनि बन्या छन्। त्यो बिचमा पनि बने अघि मैले समय पनि यहाँलाई उल्लेख गरेँ तर यसले पनि खासै सुधार हुन सकेन। त्यो जुन सुधारहरू बन्ने भनेर सिफारिस गरिन्छ ती चाहिँ मन परेका आधारमा अब राजनीतिक दलहरूको स्थिति पनि यस्तै देखियो। हेर्नु सरकारमा बसेका मान्छेहरू पनि आफूलाई कहाँ फाइदा हुन्छ भन्ने ढङ्गले यसको प्रयोग गरे जस्तो देखिन्छ। त्यो मन परेको कुराहरू बुझ्दा भयो भने आफन्त मान्छेहरू पर्ने भए आफ्नो पार्टीसँग नजिक भएका भोट नजिक हाल्नेलाई फाइदा हुने भयो भने त्यो चाहिँ लागू गरिदिने भएन भने चाहिँ अरू चाहिँ लागू नगरिदिने यही परिपाटी भएर नै अहिलेसम्म मुलुकमा यो खालको गतिविधिहरू भइरहेको स्थिति छ। त्यसैले निजामती प्रशासन भनेको सुधारको आवश्यकता जुनसुकै ठाउँमा पनि छ। त्यो अहिले चाहे अघि हामीले उल्लेख गर्यौँ निजामती कर्मचारीकै कुरा गर्दा जनतालाई दिने डेलिभरी जुन छ नि त्यसमा कहिले सन्तुष्ट छैन नि किन? यसमा चाहिँ यसमा 2-3वटा फ्याक्टरले काम गरिरहेको जस्तो मलाई लाग्छ। जस्तो कुन कर्मचारीहरू कुन ठाउँमा त्यसलाई स्थापित गराउनु पर्ने हो पदस्थापित गराउनु पर्ने र सेवाग्राहीलाई सेवा दिने ठाउँमा पुर्याउनु पर्ने हो भन्ने कुराको त्यो अघि कार्य विवरणमा जुन हामीले जोड्यौँ त्यसको स्पष्टता छैन। एक दोस्रो कुरा के छ भन्दाखेरि जुन ठाउँमा बढी चाप जनताको हुन्छ त्यो ठाउँमा जनशक्ति चाहिँ अत्यन्त न्यून छ। जस्तो नीति निर्माण तहमा बस्ने कर्मचारीको सङ्ख्या त थोरै राख्दा पनि हुन्छ नि तर नागरिकता बनाउने ठाउँमा मालपोत कार्यालयहरूमा यातायात व्यवस्था कार्यालयमा अहिले पनि यहाँहरूले हेरिराख्नु भएको छ नि यातायात कार्यालयहरूमा बिहान 4 बजेदेखि चाहिँ जनता लाइनमा लाग्छ त्यो सेवाग्राही
तर त्यहाँ त जनशक्तिको अभाव छ। अनि सँगसँगै अरू प्रविधि मैत्री पनि छैन। फेरि अहिले त अलिकति यो बिजुलीको अलि राम्रो व्यवस्था भएर फोटोकपी गर्नु पर्यो भने पनि 1 घन्टा 2 घन्टा अनि कति समय चाहिँ कुर्नु पर्थ्यो। अनि जनताले कहाँबाट सेवा छिटो पाउन सक्छ? हैन, खाजा खानु त्यसैले 2 घन्टा लाग्छ भन्ने आरोप लाग्छ। खाजा खानेको समय पनि यस्तो छ, म यसलाई मैले स्पष्ट गरिदिइहाल्छु। यो कस्तो भने यो ओराल लागेको मृगलाई बाछाले पनि लखेट्छ। अहिले निजामती प्रशासनमा त्यही भइरहेको परिपाटी छ। हामीले चाहिँ जतिसुकै राम्रो यहाँ के सबै मान्छेहरू त्यही प्रवृत्तिका छन्, त्यही भ्रष्ट आचरणमा मात्रै बाँचेका छन् र त्यही खालका गतिविधिहरू मात्रै छन्, विकृति र विसङ्गतिहरू सबै नहोला, तर सबैलाई जनतालाई लागेको कुरा चाहिँ यो हो नि होइन। त्यही जनतालाई लागेकै हुनाले मैले भन्नु खोजेको, जनतालाई के थाहा छैन, के नहुन सक्छ भने कुन कर्मचारीको के जिम्मेवारी हो भन्ने थाहा नहुन सक्छ। त्यसैले कार्यविवरण नभएपछि त जसलाई जे काम लगाउँदा नै हुन्छ भन्ने परिपाटी भएपछि त जनताले त बुझ्या हुँदैन नि। उसलाई त्यही जनताले के खोजिराखेका हुन्छ, अथवा सेवाग्राहीले के खोजेको हुँदो रहेछ भन्दा मेरो काम चाहिँ जाने बित्तिकै फटाफट हुन्छ भन्ने कुराकानी खोज्ने। तर त्यहाँ त ऐन कानुनहरू पनि छ, उसले ल्याउनु पर्ने पुर्याउनु पर्ने डकुमेन्टहरू पनि छन् नि त। जस्तै एउटा नागरिकता लिन कुनै एउटा सेवाग्राही जानुभयो भने त्यो सेवाग्राहीले के बुझ्न जरुरी हुन्थ्यो भन्ने मलाई लाग्छ भन्दाखेरि उसलाई कतिवटा फोटा चाहिन्छ त्यो बुझ्न जरुरी हुन्थ्यो। ऊ कसको छोरा हो, त्यो बाउलाई लिएर जानुपर्ने हो कि आमालाई लिएर जानुपर्ने हो कि कसलाई लिएर जाँदाखेरि चाहिँ त्यो शनाखत हुन्छ भन्ने कुरा पनि त्यो सेवाग्राहीले बुझ्नु जरुरी हुन्थ्यो। अनि लागत कति लाग्छ भन्ने पनि बुझ्न जरुरी हुन्थ्यो। त्यो जनताले त बुझिराखेका छैन नि। त्यसभित्र एउटा वर्ग छ फेरि अर्को बिचौलिया, अनि उसले अनेक खालका त्यहाँ प्रोभोकहरू गरिरहेको छ। अनि फलानु टेबलको कर्मचारीलाई यति लगेर दिनुपर्छ, फलानालाई यति पैसा दिनुपर्छ भनेर त्यो जनतालाई त्यो बिचौलियालाई ठगिरहेको छ। होइन, कतै कनेक्सन छ कि भन्ने त छ नि कतै। जस्तै अब बिचौलियाले लाने जुन फर्महरू लग्यो होइन, त्यो तुरुन्त 1 घन्टामा हुने, सेवाग्राही 5 बजीसम्म काम नहुने, यो त छ नि सर। यस्तो छ नि त। त्यो चाहिँ कस्तो हुन्छ भने अब फर्स्ट कम फर्स्ट सर्भिस भन्ने हुन्छ। होइन, चिनेन त्यहाँ तपाईँ को सेवाग्राही भन्ने चिनेन, तपाईँ बिचौलियालाई लाँदा त सुरुमा काम भइदिइहाल्ने होइन। अब बेलुका के हुन्छ थाहा छैन, कर्मचारी कनेक्सन होला होइन, त्यो के होला, तर सेवाग्राहीले लगेको काम त भएन नि सर। मैले यहाँलाई अलिक बुझाउन सकिनँ जस्तो लाग्यो मलाई। जस्तो मैले भन्नु खोजेको कुराकानी के हो भन्दाखेरि चाहिँ जुन चाप हुने कार्यालयहरू जस्तो छन् नि, जस्तो नागरिकता लिने भने लाइसेन्स लिनुपर्ने ठाउँहरूमा जो अगाडि पुग्छ सेवा त उसले पाउनुपर्ने हो नि, किनभने कानुन त त्यही कुरा गर्ने व्यवस्था गरेको छ नि। तर उसले चाहिँ त्यो डकुमेन्टहरू दिने बित्तिकै कर्मचारीको टेबलमा पुग्ने कर्मचारीले त हेर्ने हो, अनि त्यो टेबलमा पुग्ने बित्तिकै काम त भइहाल्छ त होइन, किनभने त्यहाँ त कानुन छ, उसको लागत छ, समय छ। त्यस पछाडि उसले चाहिँ यो डकुमेन्ट पुगेन भनिसकेपछि त त्यो तपाईँको यो डकुमेन्ट पुऱ्याएर ल्याएर आउनुहोस् भनिसकेपछि त त्यो सेवाग्राही त फर्किन्छ। यसो पनि त्योभन्दा पछाडि एकैछिन त्योभन्दा पछाडि चाहिँ बिचौलिया बसेर छ र उसले चाहिँ सबै कुरा पुगेर रहेछ भने त उसको त काम त फटाफट यसो पनि हुने यस्तो पनि छ भन्न खोजेको। मैले बुझेँ सर, तपाईँले भन्नुभयो, मान्नुभयो नि तपाईँले। सेवाग्राहीलाई त सधैँ जाने कुरा भएन, आफ्नो काम मात्र हो। बिचौलिया त कमसेकम कर्मचारीले चिनिरहेको हुन्छ नि भन्ने खोजेँ मैले। होइन, त्यो त अब यस्तो भयो, काम गरिरहेको परिपाटीमा चिन्नु कुनै अप्ठ्यारो मान्नु हुँदैन। हामीले चिनजानेकै आधारमा सबै थोक होइन, यो बिचौलिया हो भनेपछि तपाईँले उसले लिएको काम त तपाईँले रोकिदिनु पऱ्यो नि। होइन, अरू सेवाग्राही हुन्छ नि सर, अरू सेवाग्राही ल्याउने दैनिक रूपमा जस्तै उसको कामै त्यही हो, बिचौलिया बस्यो, नागरिकता बनाउने ठाउँमा फर्म बुझाइदियो, भरिदियो होइन, उसको काम डेली हो, दैनिक काम गरिरहेछ होइन। यो त रोक्न सक्नु पर्यो नि। यसकै कारण साह्रो जोड है उहाँले भनेको कुरा पनि ल्याए कि आज चाहिँ हामी यो ठाउँमा छौँ, जनता भएर म जान्यो भने चाहे नागरिकता लिने ठाउँमा होस्, चाहे लाइसेन्स लिने ठाउँमा होस्, चाहे मालपोत कार्यालय होस्, चाहे यातायात कार्यालय, सबै ठाउँमा उहाँले भने चाहिँ बिचौलिया छन्। बिचौलिया चाहिँ फाइल लिएर जाँदाखेरि त्यही फटाफट काम हुन्छ होइन। सबै ठाउँमा छैन, केही ठाउँमा त छ नि त, यसलाई त हामीले स्वीकार गर्नुपर्छ। त्यही भएर अघि नै मैले के भने यो सेवा प्रदत्त सेवाग्राही दुईवटा समूह छ, यिनको रिलेसन चाहिँ सम्बन्ध राम्रो छैन। सेवाग्राहीले के सोचिरहेछन् भनेपछि जनताको पहुँच हुन्न, गरिबको पहुँच हुन्न, असहायको पहुँच हुन्न, जाँदा बित्तिकै टोलाभलाको फटाफट काम हुन्छ, केही नदिए हुँदैन अब भन्ने जुन सोच छ अहिलेको संहिताको तिनै तहको सरकारभित्रका कर्मचारी जुन छन् तिनको पनि चाहिँ हामीले चाहिँ त्यसमा पनि सुधार हुनुपर्छ भन्ने हो कि हाम्रो त्यो सोच आछ नि जनतामा। त्यसलाई निरूपण गर्ने भनेको त्यही निकाय हो नि त होइन। त्यस कारणले तिनको इफिसियन्सी, तिनले दिने सर्भिस
यो सबै कुराहरू चाहिँ परिवर्तन हुनु पर्यो कि अब समय सापेक्ष कर्मचारीले आफ्नो सेवा दिइराख्नु भएको छ तर बदनाम चाहिँ यी बिचौलियाका कारण बदनाम भएको कर्मचारी छ। बदनाम त बिचौलियाहरूले गरेर बदनाम भएको छ। यो बिचौलियाले बिचबाट गर्ने यो सम्बन्धको तगारो भएको छ नि, त्यसलाई चाहिँ मेटाउन पार्नुपर्छ। यो चाहिँ राम्रो गर्नुपर्छ, हुनुपर्छ। अब होइन मान्य मैले चाहिँ त्यो लाग्छ मलाई। म पनि आज मान्ने छु, म मान्ने नहुँदा मैले पनि त्यही भोगेको छु, मैले पनि भोगेको छु। हामी जनता हो नि, जनता हो नि त होइन यो कुराले कर्मचारीको बदनाम भइरहेछ सर। छिटो काम हुन्छ त्यही होइन मैले यसलाई फेरि यो विवाद बनाउने यसमा कुराकानी त गरेन नि। मैले के कुराकानी गरेँ भने अघि मान्यज्यूले भनेको कुरामा मेरो सहमत केमा छ भन्दाखेरि चाहिँ म पनि एउटा ग्राहक त हो नि। म कुनै अफिसमा काम गर्छु र म कर्मचारी भएँ, तर मैले पनि कुनै ठाउँमा त जस्तो बिजुलीको पैसा तिर्न जानुपर्छ होला, खानेपानीको चाहिँ बिल बुझाउन जानुपर्छ होला, माल बोध्ने रजिस्ट्रेसन पास गर्न जानुपर्छ होला, लाइसेन्स निकाल्ने ठाउँमा पनि म पुग्नुपर्छ पनि होला नि त। अब मैले जाँदा पनि भोगेका कुराहरू मैले यहाँलाई राख्दैछु। जस्तो म चाहिँ यो हाम्रो देशमा अझै परिपाटी त अहिले भएन नि। जस्तो धेरै सङ्ख्यामा अर्थात् बढी चाप हुने ठाउँमा त मान्छे त लाइन लागेरै सर्भिस डेलिभरी गर्छ नि त, लिन खोज्छ नि त होइन। किनभने हामी बैङ्कमा पुग्यौँ भने पनि त्यहाँ त तछाड बछाड गरेर त जान मिल्दैन नि, किनभने ऊ पनि लाइनमै लागेर चाहिँ सर्भिस जान्छ। त्यो कुरा निजामती प्रशासनमा पनि लागू गर्न जरुरी छ। हामीले के भनिरहेका छौँ भन्दाखेरि मैले चाहिँ कुनै काममा जनताको काममा ढिलासुस्ती गरेँ, त्यो दायाँ बायाँ गरेँ होइन, जनतालाई ठग्ने खालको काम गरेँ भने क्षतिपूर्ति सहितको सेवा गर्छु भनेर चाहिँ हामी आफैले ल्याएको व्यवस्था हो नि त, सरकारले गर्न सक्नु पर्यो नि। म मेरो पारिश्रमिकबाट जनताले साँच्चै महसुस गरेर पुण्य ढकालले यो काम गर्दाखेरि चाहिँ मलाई ठग्यो भन्ने खालको उजुरी पारेर त्यो प्रमाणित भयो भने त म पैसा तिर्छु र मेरै तलबबाट मेरै पारिश्रमिकबाट तिर्छु भनेर त्यो खालको व्यवस्था ल्याउन भन्दाखेरि हिचकिचाइरहेका छन् नि त। त्यो ऐन बनाउन सक्नु पर्यो नि। अहिले उहाँले भनेको कुरा चाहिँ यो ऐनमा दण्ड सजाय र पुरस्कारको विषय दुइटै राख्नुपर्छ भनेको छौँ कि हामी। जसले राम्रो काम गर्यो उहाँले भने जस्तो राम्रो काम गरेछ भने त्यसको चाहिँ मूल्याङ्कन र मापदण्ड कार्य सम्पादनमा त्यही अनुसार दिउँ। जसले चाहिँ बिचौलियाको प्रभावमा परेर जनतालाई डेलिभरी दिन सकेन, त्यसले गर्दा कति सरकार बदनाम पनि हुन्छ नि त। कर्मचारीको ठुलो हात हुन्छ क्या। स्थायी सरकार हो, मैले अघि नै भनिसकेँ। सरकार त आउँछन् जान्छन् होइन, परिवर्तन हुन्छन्, मन्त्री पनि परिवर्तन हुन्छन् होइन, तर स्थायी सरकार हो। स्थायी सरकारको कर्मचारीप्रति नेपाली जनताले हेर्ने दृष्टिकोण चाहिँ रूपान्तरण हुनुपर्छ। त्यही अनुसार दण्ड सजायको व्यवस्था पनि हुन्छ, त्यही अनुसारको पुरस्कारको व्यवस्था पनि हुनुपर्छ भनेर चाहिँ ऐनमा चाहिँ छलफल चाहिँ भइरहेछ उहाँले भने जस्तो। म ढकालजुका यो सरकारले त्यो अगाडि यो बिहानी सेवा होइन, जस्तै मालपोतमा बिहानी सेवा बेलुकी सेवा पनि ल्याएका थिए होइन, यो अहिले के छ सर? यो अब यो चाहिँ कस्तो भने नि, मैले फेरि पनि भन्न चाहन्छु, म एनालाइसिस हरेक विषयवस्तुहरूमा हुनुपर्छ। त्यसको नि जस्तो कस्ट पनि त लाग्छ नि। भनौँ 3 सिफ्टमा 24 घण्टा चाहिँ सञ्चालन भएको थियो, 24 घण्टे कार्यालय सञ्चालन मात्रै भनेर पनि भएन। त्यो सपना देख्नु नराम्रो चाहिँ होइन फेरि, किनभने 24 घण्टा सुरुवातै भयो फेरि केही वर्ष अगाडि सुरुवातै बिहानी सेवा भनेर। मेरो विचारमा यो 3-4 वर्ष अगाडि 3-4 वर्ष अगाडि सुरु नै गरिएको थियो मालपोत कार्यालयमा बिहानी सेवा भनेर सुरु भएको थियो। त्यसैले यो मैले फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि विषयवस्तुहरूको सही विश्लेषण गर्न नसकेको कारणले अनि भनिदिनका लागि भनिदिएका आधारले सेलिब्रेटी हुन मन लागेका आधारले प्रशासन चल्दैन। प्रशासन चल्ने भनेको एउटा विधिबाट छ, सिस्टमले चल्छ। त्यसलाई विधिमा व्यवहारमा पनि कति कुराहरू ढाल्न सकिन्छ, एउटा उपयुक्त मापदण्ड बनाएर लागू गर्न सकिन्छ। प्रक्रियालाई कहाँ नमिलेको छ त्यसलाई मिलाउने खालको प्रयासमा जान सकियो भने यो सबै कामहरू हुन्छन्। सिफ्ट वाइज काम गर्न सकिन्छ नि। जस्तो एयरपोर्टतिर 24 घण्टा चाहिँ एयरपोर्ट सञ्चालन गर्ने, अहिले त 21 घण्टा भनेको छ। त 21 घण्टा सञ्चालन गर्दा त एकजना व्यक्तिले त 21 घण्टा त काम गर्दैन नि, त्यहाँ पनि सिफ्ट वाइज काम छ नि। त्यो सिफ्ट वाइज काम गर्ने परिपाटी निजामती सेवाभित्र पनि ल्याउन खोजिएको थियो, तर विश्लेषण नगरिकन ल्याइएको कारणले विधेयकको विषयमा के भन्न चाहनुहुन्छ? म विधेयकको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले निजामती सेवा जुन सङ्घीय निजामती सेवा ऐन चाहिँ सङ्घको लागि मात्रै बन्ने भन्ने हिसाबले आउने होइन। यो मूल कानुन हो, यो माउ कानुन हो हाम्रो। यो माउ कानुन चाहिँ जति राम्रो बन्न सक्यो त्योभन्दा तलका उसका बच्चाहरूसँग पनि त्यति नै राम्रो यसले चाहिँ निर्माण गर्न सक्छ र ऐन कानुनले प्रभावकारीसँगले काम गर्न सक्छ। सङ्घीय निजामती सेवा ऐन बन्ने कारणले प्रदेश निजामती सेवा ऐन राम्रो बन्छ, प्रदेश निजामती सेवा ऐन राम्रो बन्ने कारणले स्थानीय
सेवा ऐन राम्रो गर्न यसको सक्छ। टुङ्गो छिटो लागोस्, सरकारवालासँग बसेर छलफल गरेर छिटो लाग्यो यसलाई चाहिँ सरोकार गर्दाखेरि पनि कस्तो भने यसो टपक्क टिपेका मन पराएका यसो माथिल्ला लेभलका मात्रै होइन, चिनिएका संस्थाहरूलाई आधिकारिक संस्थाहरूसँग बसेर सरकारले छलफल गरेर सरकारी गरेर यो कामलाई चाहिँ अगाडि बढाउने हो भने यसले चाहिँ धेरै राम्रा कुराहरू चाहिँ गर्न सक्छ भन्ने मलाई लाग्छ। के छ मनोज यो अहिले यो विधेयक अब छिट्टै टुङ्गिएला? यो उहाँले भने जस्तो हामी चाहिँ यो सङ्घीय निजामती ऐन मूल कानुन हो होइन, यही कानुन हेरेर चाहिँ प्रदेश र स्थानीय तहले पनि कानुन बनाउँछन्, उनलाई सुत्त हेम्पर भइरहेछ यो ढिलो हुँदा। यो चाहिँ छिटो ल्याउनु पर्छ, छिटो ल्याउँदै गर्दा पनि त समय सापेक्ष पनि अहिलेको सबै कुरालाई हेरेर ल्याउनुपर्छ भन्नेमा चाहिँ हामी लागेका छौँ। दोस्रो कुरा उहाँले उठाउनु भएको छ सरोकारवाला आधिकारिक ट्रेड युनियनहरू जसको लागि हामी कानुन बनाउँदैछौँ, तिनको पनि त के छ त, के सुधार चाहन्छन्, कस्तो चाहन्छन्, के गर्दा राम्रो हुन्छ, यो छलफल चाहिँ सङ्घीय मामिला मन्त्रालयले गर्नुपर्छ। यसले झन् अहिलेलाई चाहिँ हामीलाई बलै पुर्छ, तर यो हामी छिटो ल्याउन चाहिँ प्रयासमा छौँ। यो सङ्घीय मन्त्रालय मात्रै भएन, यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिसँग पनि हाम्रो माग हो भन्न खोजेको। ठिक छ, यो सभापतिसँग यो मागलाई चाहिँ म पुऱ्याउँछु। धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले सङ्घीय निजामती सेवा विधेयकमा देखेको विवादका विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य ढिला सङ्ग्रौला र आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल हुनुहुन्थ्यो। हवस् त, आजको सन्दर्भ यति। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।